चिया जानु त होइन आज टाइम छैन धेरै अब तपाईँलाई मिटिङ छ कि त्यसो चिया खान जाऊँ न ल हुन्छ लास्ट इयरदेखि सेम छ बा न माथि न तल प्रफिट छैन हामीतिर एउटै स्पिडमा हिँडिरहेको हामी अब यो कसरी चेन्ज गर्ने हामीले यसैको बारेमा आजको मिटिङ हामीले प्राइस बढाउँदा चाहिँ के हुन्छ होला प्राइस बढाउँदा ठिक त ठिक हो तर प्राइस बढाउनु भनेको कस्टमरहरू लुज गर्ने बाटो हो लेट्स से हामीले 20% जति प्राइस बढायो अलिअलि कस्टमर त गयो नि त तर हाम्रो प्रफिटमा त फाइदा हुन्छ हामीलाई ओभरअल त्यो पनि ठिक हो तर यहाँदेखि हामीले कस्टमरहरू लुज गर्ने बित्तिकै बाहिर गएर तिनीहरू कस्टमरहरूले के भन्छन् त तिनीहरू प्राइसहरू ग्रेजुअली इन्क्रिज गरिरहेको हुन्छ एकचोटि छोपेपछि प्राइसहरू भइ बढाउँछ भनेर भन्छ नि त फेरि बाहिर गएर हाम्रो त के त नि यत्रो वर्कलोड छ बल्ल तर टाइम भइरहेको छ अनि कसरी म्यानेज हुन्छ यो एकदम रिस्की कुरा हो रिस्क त यत्रो ठुलो रिस्क गरेर हामीले लिन सक्दैन हल्का क्लाइन्ट गरेर के त भयो बाँकी भनेर त धेरै पे गरेर बसिरहेको सिम्पल म्याथ त हो नि यो म्याथले मात्रै बिजनेस हुँदैन हाम्रो कस्टमरसित हाम्रो रिलेसन कस्तो छ हाम्रो क्लाइन्टसित रिलेसन एकदम म्याटर गर्छ म्याथले मात्रै हुँदैन अनि हामीसँग रिलेसन चाहिँ के त नि त्यस्तो मैले कस्टमरहरूको रिस्कमा मैले सर्टकटहरू लिन सक्दैन सर्टकट त कहाँ हुन्छ यो त स्ट्राटेजी त हो नि यसलाई एकदम रेगुलर कुरा भन्छ भन्दाखेरि ठिक छ मैले भनेको कुरा सबै रेगुलर हुन्छ भने त आफ्नो तरिका गरेर ओए कहाँ लाग्दा हो आवाज छैन ल त्यसो आजको लागि यति नै थियो गाइस प्याक कहाँ उठेर हिँडेको छ त अहिले